उहाँका शिष्य अनुयायीहरू सबैलाई मेरो वन्दना छ अनि यहाँ उपस्थित हुनुभएका गुरुवर भन्तेज्यू विपसी भन्ते अनि लगायत अरू धर्मभित्र भन्तेहरू सामेलहरू अनि गुरुमाहरू अनि यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरूलाई पनि मेरो मैत्री भावना छ। आज 16 तारिक 2020 आज म तपाईँहरूको लागि भनेर एउटा सानो धर्म देशमा धर्मपुरी दिन जाँदैछु। जस्तै सर्वप्रथममा मैले एउटा श्लोक गाथामा तपाईँहरूले भने कि पुण्यानि परलोकस्मिन् पतिथा भुन्ति पानि नन्ति भनेर, त्यो भनेको अर्थ के हो त भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ, धा त छैन नि, जुन अघि मैले तपाईँहरूलाई एउटा श्लोकमा भने त्यसको अर्थ के हो त भन्दाखेरि, हामी बितिसकेपछि पुण्य मात्र नै एउटा सहारा हुनेछ अरे, त्यसरी उहाँले भन्नुभएछ। जस्तै आज तपाईँहरूले पुण्य गर्नुभयो कि भएन त, अब यो हामीले थाहा छ कि पुण्य गर्नुपर्छ, पुण्य गऱ्यो भने हामीले सुख पाउँछ भने, यो पुण्य भनेको के हो त, पुण्य भनेको के हो, राम्रो कुरा हो। पुण्य भनेको एउटा नाम धर्म हो है, जस्तै कि हामीले आँखाले देखिन्छ पुण्यलाई, देखिँदैन है, तर पनि छ कि छैन त, छ है। यो पुण्य भनेको के हो त, एउटा सुखको नाम हो। जस्तै हामीले यदि राम्रो कार्य गर्यो भने हामीहरूको मन कस्तो हुन्छ त, मन खुसी हुन्छ, मन हलुङ्गो हुन्छ कि हुँदैन, प्रीति जागेर आउँछ है। त्यसरी नै पुण्य भनिन्छ। अब यो पुण्य कार्य गर्ने तरिकाहरू कतिवटा छन् त भन्दाखेरि, कतिवटा छन् तपाईँहरूलाई सोधौँ, कति प्रकारका पुण्य कार्यहरू गर्न सकिन्छ हामी, दान पनि एउटा पुण्य कार्य हो कि होइन त, हो है, सिल हो कि होइन त, यो समाधि भावना हो कि होइन त, यिनीहरू यो तिनैवटालाई हामी यो बुद्ध ग्रन्थमा चाहिँ के भनिन्छ भनेपछि पुण्य क्रिया वथु भनेर भनिन्छ। जस्तै कि जुन चिज चाहिँ नि, जुन कार्य हामीले गर्यौँ भने त्यस चिजबाट चाहिँ हामीले पुण्य पाउँछौँ, त्यसैलाई नि पुण्य क्रिया वथु भनेर भनिन्छ है। यो तिन छोटकरीमा चाहिँ नि तिनवटा छन्, यही दान, सिल र भावना है। तर यदि सविस्तारै भन्ने हो भने सबै गर्ने हो भने 10 प्रकारका छन्। जस्तै हामीले आज राम्रो राम्रो कार्यहरू गऱ्यौँ, हामीले भन्तेहरूलाई वन्दना पनि गऱ्यौँ, जस्तै अरू धर्म साकाङ्क्षाहरू पनि गऱ्यौँ, धर्मको कुराहरू पनि गऱ्यौँ, धर्म पनि सुन्यौँ, यिनीहरू पनि सबै पुण्य गर्ने क्रियाहरू नै हुन्। यस्तो गर्दाखेरि पनि हामीले के पाउँछ त, पुण्य पाउँछ है। अब यो म तपाईँहरूलाई चाहिँ एउटा तिनवटाको विषयमा लिएर चाहिँ एउटा चाहिँ आज कुरा गर्नेछु, यो धर्म देशमा दिन चाहँदैछु। एउटा चाहिँ नि दानको बारेमा है, तपाईँहरूले जहिले पनि यो महिनौ विषय चाहिँ नि तपाईँहरूले दान गराउनुभएछ, घरमा हुँदाखेरि पनि तपाईँहरूले यस्तो दान पुण्यहरू त गराउनु भएकै होला भन्ने आशा गर्छु। अनि यो दानको बारेमा चाहिँ के हो भन्दाखेरि, भगवान्ले भन्नुभएछ कि दान भनेको के हो भन्दाखेरि, जे चिज वस्तुहरू हुन्छन्, खानेकुरा, पिउने कुरा, लगाउनेहरू, वस्त्रहरू है, बस्ने ठाउँहरू, यान वाहनहरू, यिनीहरू सबै चिज दिनुलाई नै दान भनेर भनिन्छ है। तर के कसरी दान गर्यो भने चाहिँ हामीले धेरै पुण्यको लाभ हुन्छ त भनेर एउटा क्वेसन तपाईँहरूले सोध्नुपर्छ है। के कसरी गर्यो भने चाहिँ यो दान गरेको पुण्य प्रभाव चाहिँ धेरै हुन्छ त भने, के गर्नुपर्छ त, भगवान्ले भन्नुभएछ कि तिन प्रकारको चिजहरू चाहिँ त्यसमा सम्मेलन हुनुपर्छ अरे। एउटा चाहिँ नि जुन हामीले दान वस्तु ल्याएको छ त्यो चाहिँ नि शुद्ध हुनुपर्छ अरे। एक नम्बरमा के हो त, चिज वस्तु जुन चाहिँ हामीले दान गर्न ल्याएको छ त्यो चिज वस्तु चाहिँ शुद्ध हुनुपर्छ अरे है। शुद्ध अर्थात् कस्तो शुद्ध त भन्दाखेरि, कि हामीले आफ्नै मेहनतले कमाएर ल्याएको पैसाले किनेर चिज वस्तुहरू किनेर ल्याएर उहाँ भन्तेहरू अथवा अरूहरूलाई दान दियो भने त्यही शुद्ध भनेर भन्छ, कि हामीले
अरुहरुको चोरेर ल्याएर अरुहरुलाई टकेटी गरेर अरुहरुलाई मारेर त्यसको सामान लिएर दान गरे त्यो शुद्ध भयो त शुद्ध भएन नि है त्यसैले यदि हामीले राम्रोसँग मेहनत गरेर काम गरेर कमाएको पैसाले किनेर आयो त्यसैले नि चाहिँ त्यो सामान अथवा चीजको चाहिँ नि शुद्ध भनेर भनिन्छ अरे है अनि दोस्रोमा चाहिँ नि हामीहरुको चित्त शुद्ध हुनु पर्छ अरे दान गर्ने बेलामा है यो चित्त शुद्ध भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अत्ता कथा आचार्यहरूले भन्नुभएको छ कि जस्तै हामीले दान गर्दाखेरि चाहिँ नाना प्रकारका मनमा इच्छाहरू जागिरहेको हुन्छ अब जस्तै कसैले चाहिँ नि 20 रुपैयाँ अथवा 20 पात दान दिएर हे भगवान् आज मैले यो दान गरेको प्रभावले चाहिँ मलाई 20 लाख लटरी परोस् भनेर यसरी मनमनमा प्रार्थना गरिरहेको हुन्छ है कसै कसैले नाना थरी कुराहरूका चाहिँ प्रार्थना मनमा आइरहेको हुन्छ त्यस्तो भयो भने त्यस्तो चाहिँ शुद्ध भएन है यदि साँच्चैकै शुद्ध हो भने कस्तो मनमा चाहिँ कस्तो इच्छा राख्नुपर्छ भन्दाखेरि यो मैले गरेको आजको पुण्य प्रभावले मेरो यो लोभ हटाउन सकोस् भनेर चाहिँ यसरी यदि मनमा राख्न सक्नुभयो भने चाहिँ यो चाहिँ मन शुद्ध भनेर भनिन्छ है यो दोस्रो भयो अनि तेस्रोमा चाहिँ भगवान्ले के भन्नुभएको छ भन्दाखेरि पुण्य गर्ने चेत पनि योग्य हुनुपर्छ अरे है शुद्ध हुनुपर्छ भनेको यो भनेको अर्थ के हो त भन्दाखेरि जस्तै हामीले दान गर्ने इच्छा गरेका छौँ अरे है तर दान गर्ने बेलामा दान लिने मान्छे पनि हुनु पर्यो कि परेन त पऱ्यो है दान लिने मान्छे पनि शुद्ध हुनुपर्छ अरे है दान लिने मान्छे शुद्ध भन्नाले कस्तो कसरी शुद्ध भनेर थाहा पाइन्छ भन्दाखेरि त्यो मान्छे अथवा त्यो भन्ते नै हुनुहुन्छ अथवा अरू जेसुकै हुन् है मान्छे अथवा भन्ते नै भनौँ न उहाँले चाहिँ सिल पालन गरेको छ उहाँले राम्रोसँग भगवान्को धर्मलाई लिएर चाहिँ नि अनुशासनमा राम्रोसँग ल्याइ आफ्नो जीवनमा चाहिँ आचरण गरेको छ भने त्यसलाई नि पुण्यङ्खेत भनेर भनिन्छ अथवा जस्तै उदाहरणको लागि हामीहरूसँग चाहिँ नि दुईवटा खेत छ अरे है खेत नै थाहा छ है तपाईँहरूलाई खेत भनेको के हो खेत भने उब्जाउ गर्ने ठाउँ है जग्गा जमिन भनौँ न खेतमा रोप्ने उब्जाउ गर्ने ठाउँलाई नै खेत भनेर भनिन्छ एउटा खेतमा चाहिँ नि ढुङ्गा बालुवा माटो मिसेको छ अरे है अनि अर्को खेतमा चाहिँ नि एकदमै राम्रो माटो कालो माटो मात्र अब तपाईँहरूले म एउटा प्रश्न गर्छु कि यदि हामीहरूले दुवै खेतमा चाहिँ नि सेम प्रकारका बिजहरू त्यसमा चाहिँ नि त्यस खेतमा चाहिँ नि राख्यौँ अरे कुन खेतमा चाहिँ धेरै राम्रो उब्जाउ हुन्छ त कालो माटोमा हो कि होइन त्यस्तै नै यदि हामीहरूले राम्रोसँग चित्त राखेर राम्रो शुद्ध चित्त र आफ्नो यो राम्रो जुन आफैले राम्रोसँग काम गरेर यो ल्याएको यो सामानहरू चाहिँ नि यदि राम्रो भन्तेहरू राम्रो श्रीमान भन्तेहरू राम्रो व्यक्तिसँग चाहिँ यदि दान गर्न पायो भने चाहिँ नि त्यसको फल पनि चाहिँ नि धेरै हुन्छ भनेर भन्नुभएछ है यो सबै गरेर तिनवटा भयो एउटा के शुद्ध हुनुपर्छ भनेको फर्स्टमा वस्तु है वस्तु अर्थात् के हो सामान सामान शुद्ध हुनुपर्छ भनेको दोस्रोमा चित्त शुद्ध हुनुपर्छ भने तेस्रोमा दान लिने मान्छे पनि शुद्ध हुनुपर्छ अरे है यो तिनैवटा यदि मिल्यो भने चाहिँ नि तपाईँहरूले धेरै पुण्य पाउनुहुन्छ अरे है अब जस्तै भगवान्ले सविस्तारै भन्नुभएछ कि थोरै पुण्यदेखि माथिसम्म पुण्य गरे है माथिसम्म कति धेरै पुण्य पाउन सक्नुहुन्छ अब म तपाईँहरूले बिस्तारै सविस्तार सुनाउँछु है त जस्तै भगवान्ले भन्नुभएछ कि यदि हामीहरूसँग मैत्री चित्त छ अरे है करुणा चित्त छ जस्तै आज मैले बिहान चाहिँ भिक्षाटन गएर उहाँ उपासक उपासिकाहरूले दान दिनुभएको यो भोजन दान आदिहरू चाहिँ नि मैले चाहिँ नि यस पात्रमा राखेर खाएँ अरे खाइसकेपछि अलिकति मात्र बाँकी भएको त्यो खानाहरू यदि मैले मैत्री चित्त राखेर चाहिँ ए यो सानो अलिकति खाना बाँकी भएको पनि यो साना साना कमिलाहरूलाई पनि दिँदै पनि उनीहरूलाई त्यो भोक चाहिँ मेटिन सक्छ भनेर त्यसरी चित्त लिएर मैले त्यो कमिलाहरूलाई दिए पनि धेरै पुण्य फल छ अरे है अब भगवान्ले भन्नुभएछ कि यदि हामीहरूले चाहिँ नि
sabto prani bhannale pashu panchi kukur sabai haru yinaru lai chani yadi hamile daan diye bhane chani punya kati paucha bhannakhe chani 100 guna bhani paucha re yadi hamile ekchoti mata diye bhane euta aba euta kukur lai tapai haru dekhnu bhayecha ekdamai bhokaira chha re yadi hamile chani pasalma gaera tes kukur mathi maitri chitta rakhera karuna chitta rakhera chani pasalma gaera euta donut kine lyaera tyo kukur lai diyecha bhane chha tesko punya kati paucha tapai haru le 100 guna है 100 गुना भने कति भयो आ लाइ थाउ न आ तभी यो पुर भाषा थाई नि ngại गुआ ना पुर भाषा नि मान खौ जाय मै हा खौ जाय न आ खौ जाय यो था मै खौ जाय ता थाम दाय न ता यदि बुझु भएन भने सोध्दा हुन्छ है आ सोध्नु सक्नु हुन्छ आ तथुवा 100 गुना भनि चाहिँ पाइन्छ अरे अनि त्यसपछि फेरि भगवानले भन्नु भएछ सत्तो प्राणीहरुसँग चाहिँ सिल छ कि छैन त सिल छ कुकुरसँग सिल हुन्छ छैन है पशु पक्षीहरुसँग सिल छ छैन है अनि भगवानले भन्नुभएछ त्यो भन्दा माथिको धेरै पुण्य चाहिँ के पाउँछ भनेर जो मान्छेले चाहिँ सिल पालन नै गरे छैन अरे यदि हामीले 100 चोटी चाहिँ त्यस पशु पक्षीहरुलाई दान दिएको त्यसको पनि 100 चोटी चाहिँ हामीले दान दियो भने त्यो पशु पक्षीहरुलाई तर त्यो जुन मान्छेसँग चाहिँ सिल छैन एकचोटि मात्र दान दिए पनि धेरै चाहिँ फल पाउँछ अरे त्यो पशु पक्षीहरूलाई दान दिएको भन्दा पनि है त्यसपछि भगवान्ले फेरि अर्को स्टेपमा जानु भयो भगवान्ले भन्नुभयो कि यदि हामीले 100 पटक त्यस सिल नभएको मान्छेलाई दान गर्दाखेरि पनि 100 पटक चाहिँ दान गर्यो अरे त्यो सिल नभएको मान्छेलाई तर हामीले एकचोटि मात्र पञ्चशील भएको एकजना मान्छेलाई दान दिए पनि त्यसको चाहिँ धेरै चाहिँ फल पाउँछ भनेर भन्नुभएछ है फेरि माथिको स्टेपमा जाउँ भगवानले भन्नुभएछ हामीले 100 चोटि त्यस सिल भएको पञ्चशील भएको मान्छेलाई चाहिँ दान दिएछौँ भने है अनि फेरि हामीले अष्टशील लिनुभएको मान्छेलाई एकचोटि मात्र दान दियो भने त्यसको चाहिँ धेरै पुण्य पाउँछ अरे है त्यसपछि फेरि माथिको दशशील सामेलहरूलाई है त्यसपछि फेरि माथि गयो भने भिक्षुहरूलाई जुन कि भिक्षुहरूको 20-27 वटा सिल नियमहरू छन् है त्यसपछि फेरि माथि पतहमा भगवान्ले भन्नुभएछ कि यदि हामीले राम्रोसँग भगवान्ले दिनुभएको यो शिक्षाले आचरणमा गएर बसिरहनु भएछ गइरहनु भएछ अनि यो श्रोतापट्टि मार्ग श्रोतापट्टि फल पाउनु भएछ भने त्यस त्यस मान्छेहरूलाई त्यस व्यक्तिहरूलाई दान दिन पाए भने यो जुन भिक्षुहरूलाई चाहिँ सेचोटि दान दिँदा पनि त्यसको चाहिँ फल चाहिँ त्यसको बराबर हुँदैन अरे बुझ्नुभयो है त्यसपछि फेरि माथिको स्टेजमा जानुभयो उहाँले भन्नुभयो कि यदि हामीले 100 चोटि उहाँ श्रोतापट्टि फल पाउनुभएका मानिसहरूलाई व्यक्तिहरूलाई दान गर्दाखेरि पनि त्यसको फल चाहिँ नि सकथागामी जुन व्यक्तिहरूले चाहिँ नि फल पाउनुभएछ त्यसको बराबर हुँदैन अरे त्यसपछि फेरि माथि अनागामी यो त तपाईँले थाहा पाउनुभएछ है अध्ययन गर्नुभएछ होला यसको बारेमा कि हामीहरूको यो शासनमा चाहिँ चार प्रकारका व्यक्तिहरू छन् अनि यो मुखल भनेर भनिन्छ है त्यसपछि फेरि अनागमी पछि के हुन्छ त अरहन्त है अनि अरहन्त पछि के हुन्छ त अरहन्तहरूलाई 100 चोटि दिँदाखेरि पनि त्यसको चाहिँ नि बराबर हुँदैन केसँग बराबर हुँदैन भने प्रत्येक बुद्ध चाहहरूसँग अरे प्रत्येक बुद्धहरूसँग प्रत्येक बुद्धलाई एकचोटि मात्र दान गर्दाखेरि पनि त्यसको चाहिँ नि फल चाहिँ धेरै हुन्छ अरे त्यो अरहन्तपट्टिहरूलाई 100 चोटि दान दिएको पनि बराबर हुँदैन अरे है त्यसपछि फेरि माथि स्टेप जानुभयो भगवान्ले भन्नुभयो कि यदि हामीहरूले सम्यक सम्बुद्ध भगवान्लाई 100 चोटि मात्र दान दिए पनि त्यसको फल चाहिँ धेरै हुन्छ अरे जस्तै कि हामीहरूले उहाँ प्रत्येक बुद्धहरूलाई चाहिँ 100 पटक दान गऱ्यौँ नि त्यसको चाहिँ नि बराबर हुँदैन अरे यदि हामीले सम्यक सम्बुद्ध भगवान्लाई दान दियो भने है अनि त्यसपछि उहाँ सम्यक सम्बुद्ध जुन चाहिँ हामीले सबै बुद्ध धर्मावलम्बीहरूलाई मान्छौँ नि सबैले मान्नुहुन्छ है यदि हामीसँग धेरै सत्ता छ नि उहाँमाथि है तर उहाँले दिएको यो जुन दान भन्छ नि सम्यक सम्बुद्धलाई दान दिएको त्योभन्दा पनि माथिको दान चाहिँ छ रहेछ कुन दान हो त त्यसपछि हजुर है भगवान्ले भन्नुभएछ कि भगवान्लाई 100 चोटि दान दिएको बराबर ए 100 चोटि दान दिएको बराबर पनि हुँदैन यदि यदि हामीले 100 चोटि मनसँग दान दियो भने त्यसको फल चाहिँ धेरै हुन्छ अरे है ल तपाईँहरूले सोध्नु त आज तपाईँहरूले यो सङ्घ दान दिनुभएको भएन त
भगवान त 2600 वर्ष भयो बित्नु भएको है 2600 वर्ष नै भन्नु यदि उहाँ जन्मेदेखि नै त्यतिका वर्ष भइसक्यो उहाँ विदेशमा भएपछि त अब समय सम्बुद्ध त एकैचोटि फेरि उत्पन्न त हुन्न है त्यस्तो स्वभाव हामीले चाहिँ पाउन सकिन्न अवसर चाहिँ हामीले पाउन सकिन्न तर उहाँको धर्म छ उहाँले दिएको शिक्षा त बाँकी छ है अनि त्यसपछि फेरि यो सङ्गदानपछि फेरि माथिको अझ स्टेप छ के होला यो माथिको स्टेप यो खालि दानको मात्र हो मैले भगवान्ले भन्नुभएछ कि यदि हामी बुद्ध बोधिसत्वहरूले चाहिँ नि राम्रोसँग श्रद्धा राखी पनि हामीले यो चण्डहरू जम्मा गरेर चाहिँ नि विहारहरू बनाउँछ नि शाला परिवारहरू यस्तो दान गर्न पाए पनि यदि हामीले यो सयचोटि सङ्घ दान गरे पनि धेरै फल पाउँछ अरे यो गर्नुभन्दा पनि धेरै फल पाउँछ यो विहार दान गऱ्यो भने है अनि विहार दान भन्दा पनि अझ माथिको दान चाहिँ एउटा यो पनि चाहिँ सबभन्दा ठुलो दान हो अरे के दान हुन्छ थाहा छ सब्बदानं धम्मदानं जिनाति भनेर भनिन्छ नि है भन्नाले चाहिँ नि दानमध्ये सबभन्दा ठुलो दान चाहिँ नि केले जितिन्छ त धर्मदानले जितिन्छ है जुन अहिले म तपाईँहरूले धर्मदान दिइरहेको छु नि जति तपाईँहरूले पनि आफ्नो प्रिय पुत्रहरू आफ्नो छोराछोरीहरूलाई यस्तो गर्नु राम्रो छ यस्तो गर्नु नराम्रो हो भनेर सिकाउनुहुन्छ यो पनि एउटा प्रकारको यो धर्म भयो कि भएन त भगवान्ले भन्नुहुन्छ यो सबभन्दा माथिको दान हो धर्मदान है अब यदि धर्मको दानको बारेमा सक्यो है तपाईँले बुझ्नुभयो होला दानमा कि यदि हामीले कस्तो के कस्तो दान गऱ्यो भने धेरै पुण्य पाउँछ भने थाहा पाउनुभयो है अब यसपछि चाहिँ म यो सिलमा लाग्नु है त सिलमा चाहिँ सिल भनेको के हो पहिला तपाईँले त जहिले पनि सिलहरू पालन गराउनु भएको छ है सिलहरू पनि धेरै विभिन्न प्रकारको छन् पञ्चशील अष्टशील दशशील छन् है त्योभन्दा माथिको पनि अझ 227 छन् त्योभन्दा अझ धेरै माथिको चाहिँ नि जुन चाहिँ नि भिक्षुनीहरूको छ 311 छ है अब फर्स्टमा चाहिँ नि म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि सिल भनेको के हो भनेर सिल भनेको के हो त आफ्नो मन आफ्नो शरीर र वचनलाई के गर्नु सम्हाल्नु है शुद्ध पार्नु त्यसैलाई नै के भनिन्छ सिल भनेर भनिन्छ है त अब सिलमा पनि अघि जस्तै म तपाईँहरूलाई चाहिँ स्टेप स्टेप वाइज गरौँ है यदि दान र सिलकोमा कम्पेरिजन गर्ने हो भने चाहिँ नि यदि हामीले हजारौँ वर्ष सय वर्ष हजारौँ वर्ष नै यदि दान पुण्य गरेर आएका छौँ भने पनि एकचोटि मात्र सिल पालन गर्दाखेरि यो सिलको चाहिँ धेरै पुण्य प्रभाव हुन्छ अरे है जस्तै अब अघि मैले भने कि पञ्चशील छ अष्टशील छ दशशील छ त्यसको पनि धेरै प्रभाव हुन्छ पञ्चशील गर्नेहरूले एक प्रकारका पुण्य यति लेभलमा पाउँछ भने दशशीलकोहरूले चाहिँ अष्टशीलहरूले यो पनि धेरै पाउँछ है अष्टशीलभन्दा अझ माथि दशशीलहरूले पाउँछ अनि दशशीलभन्दा अझ माथि चाहिँ नि भिक्षुहरूले 227 दशशील भएको यो चाहिँ नि सिलको बारेमा भयो अब भावनामा समाधि भावना भनेर भनिन्छ है समाधि भावना भावना भनेको के हो त समाधि भनेको के हो आफ्नो मनलाई एक चित्तमा एकाग्रमा राख्नुलाई नै समाधि भनेर भनिन्छ है समाधिमा पनि फेरि दुई प्रकारको समाधिहरू छन् एउटालाई चाहिँ के भन्छ समर्था भावना भनेर भनिन्छ समर्थामा चाहिँ खालि हामीले एउटा चिजमा मात्र फोकस गराउने त्यसलाई नै समाधिमा राख्नुलाई नै समर्था भनेर भनिन्छ समर्था भावना अनि विपसना भावना भनेको के हो त आफ्नो यो प्रज्ञाले चाहिँ नि यो अर्य सत्यलाई देख्नुलाई नै विपसना भावना भनेर भनिन्छ है अब यदि कम्पेरिजन गर्दै हो भने दान शील भावना भइरहेछ दान गर्दाखेरि यतिसम्मको पुण्य पाउँछ भने चाहिँ शील गर्दाखेरि यतिसम्म पाउँछ भावना गरेर त्योभन्दा पनि धेरै माथिको पाउँछ नि त है भगवान्ले भन्नुभएछ एउटा सूत्रमा कि यदि हामीले आफ्नो मनलाई एकाग्र गर्न सक्यो खालि छोटो समयको लागि मात्र भाषा थाहामा के भनिन्छ भने लाग्न्यु भनेर भन्छ यसरी कति समय लाग्छ त लाग्न्यु भनेको यस्तो कति समय लाग्छ होला एक सेकेन्ड दुई सेकेन्ड त्यति समयको लागि मात्र तपाईँहरूले आफ्नो चित्तलाई शुद्ध राखेर शान्त पार्न सक्नुभयो भने त्यसको फल चाहिँ धेरै हुन्छ अरे कति छ भनेरै भन्न सकिनुहुन्न बुझ्नुभयो त तपाईँहरूले अब यो समाजमा पनि समर्थ भावनामा चाहिँ नि यतिको पुण्य पाउँछ भने यो दानशीललाई त धेरै नै त्योभन्दा पनि धेरै नै पाउँछ है तर सबभन्दा माथिको पुण्य फल चाहिँ के हो भन्दाखेरि विपसनाकोमा थाहा हुन्छ है यदि हामीले यो आफ्नो यो
प्रज्ञाले चाहिँ यो सत्यलाई देख्न सकिन्छ सत्यलाई बुझ्न सक्यो भने धेरै पुण्य पाउँछ अरे के सत्य हो त के सत्यलाई देख्न सक्नु भयो भने आर्य सत्य है दुःख सत्य समुदय सत्य निरोध सत्य तथा महान सत्य है ल यो सबै गरेर चाहिँ तीनवटा चाहिँ नि पुण्य गर्ने क्रिया वस्तुहरू हुन् है तपाईँहरूले चाहिँ नि यो पुण्य क्रियाहरू चाहिँ गराउनु भएको छ मलाई यो पक्कै पनि विश्वास छ है तपाईँहरू चाहिँ जहिले पनि यस्तो धर्ममा हिँडिरहनु भएको धर्मको शिक्षाहरू गराउनु भएको हो उपासक उपासिकाहरू हुनुहुन्छ आज म तपाईँहरूको लागि भनेर चाहिँ एउटा सानो जातक कथा पनि एउटा ल्याएको छु तपाईँहरूलाई सुनाउनेछु राम्रोसँग सुन्नुहोला यो पनि त्रिपिटकमै भएको हो त्रिपिटक ग्रन्थमा भएको हो यो कथा चाहिँ नि दुईवटा छन् है तर पनि छुटकरीमा चाहिँ म तपाईँहरूलाई सुनाउन जाँदैछु धेरै समय चाहिँ लिन्न तपाईँहरूलाई थाहा छ कि भगवान्को अग्रसावकहरू चाहिँ नि धेरैजना छन् है 80 छन् अग्रमा पढ्नेहरू तर उहाँमध्ये चाहिँ नि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड भनेर नि तपाईँहरूलाई चाहिँ नि तपाईँहरूले सुन्नुभएछ होला देख्नु पनि भएछ होला यहाँ थाइल्यान्डमा जुन पनि बिहारमा जाँदाखेरि यदि उपोसोर भनेको थाहा छ है उपोसोर भनेको बिहारभित्र जुन चाहिँ ठुलो भगवान्को मूर्ति हुन्छ नि त्यहाँ त्यस गुम्बा अथवा बिहारभित्र छिर्न साथ तपाईँहरूले चाहिँ देख्नुहुन्छ बिचमा चाहिँ भगवान्को मूर्ति हुन्छ भने भगवान्को दाहिने हात र देब्रे हातमा चाहिँ दुईजना भिक्षुहरू चाहिँ उभिएर चाहिँ उहाँलाई चाहिँ अञ्जली गरिरहनुहुन्छ प्रणाम गरिरहनुहुन्छ है उहाँहरूको नाम के हो त राइट ह्यान्ड साइडको उहाँको नाम के हो सारिपुत्र भन्ते भनेर भनिन्छ है उहाँ चाहिँ केमा अग्र हुनुहुन्छ उहाँको चाहिँ प्रज्ञामा अग्र हुनुहुन्छ है उहाँको प्रज्ञा कतिको छ भन्दाखेरि चाहिँ नि एउटा तुलना गरेको छ कि यदि यो संसारमा आज दिनभरि पानी परेको छ अरे है पानी परेको छ उहाँको प्रज्ञाले चाहिँ त्यो पनि नाप्न सक्छ कि आज कति थोपा पानी परेको छ भनेर त्यस्तो प्रज्ञा छ अरे उहाँसँग है अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ को हुनुहुन्छ त मोट कल्याण भन्दै भनेर हुनुहुन्छ उहाँ चाहिँ केमा अडिग हुनुहुन्छ शक्तिमान शक्तिमान हुनुहुन्छ उहाँ शक्तिमा चाहिँ अडिग हुनुहुन्छ यतिपतिहान भनेर भनिन्छ है उहाँको चाहिँ धेरै शक्ति हुनुहुन्छ है अब म उहाँकै विषयमा लिएर है महामोट कल्याण भनेको विषयमा उहाँको एउटा जुन त्रिपिटकमा चाहिँ नि उहाँको उल्लेखना गरिएको छ है किनभने जुन बुद्धकालीनमा चाहिँ नि उहाँको चाहिँ धेरै नाम प्रसिद्ध छ किन प्रसिद्ध भएको भन्दाखेरि उहाँ चाहिँ नि भगवान्को लेफ्ट ह्यान्ड साइड अग्रसावक पनि हुनुभयो है अनि अर्कोमा चाहिँ केमा अलिक केमा चाहिँ उहाँको धेरै चर्चा भइन्छ भन्दाखेरि उहाँ चाहिँ नि यतिपटिहान शक्तिमा चाहिँ धेरै च्याम्पियन हुनु भएको कारणले चाहिँ उहाँ चाहिँ नि कहिलेकाहीँ स्वर्गमा गएर घुम्न जानुहुन्थ्यो है कहिलेकाहीँ नरकमा गएर चाहिँ नि खबर लिन जानुहुन्थ्यो अरे अनि त्यही खबरहरू लिएर चाहिँ नि यहाँ लोकमा बसिराखेका आफन्तहरू यी मानिसहरूलाई चाहिँ सुनाउन आउनुहुन्थ्यो अरे है यही विषयमा चाहिँ म तपाईँहरूले सुनाउन चाहन्छु है एक समयमा चाहिँ भगवान चाहिँ नि चेतवनाराम बिहारमा चाहिँ नि बिहार गराउनु भएको थियो अरे है त्यस समयमा चाहिँ नि महामोट कल्याण भन्दै चाहिँ नि भगवान्को सामु आएर चाहिँ नि भगवान्सँग चाहिँ नि बिन्ती गरेर अनुमति माग्नुभयो हे भगवान् म अहिले आज चाहिँ नि स्वर्गलोकमा गएर चाहिँ नि स्वर्गका बासिन्दाहरूलाई स्वर्गका देव देवता अप्सराहरूलाई चाहिँ नि सोधेर यो क्वेसनहरू सोधेर चाहिँ म चाहिँ यो क्वेसनको जवाब चाहिँ यहाँ पृथ्वी लोकमा अथवा कि यो मनुष्य लोकमा बसिरहेका मानिसहरूलाई सुनाउन आउनेछु भनेर चाहिँ नि यसरी अनुमति मागिसकेपछि उहाँ चाहिँ एकैछिनमा ध्यान बसेर त्यहाँबाट जस्तै तपाईँहरूले त्यो हिन्दी सिरियलहरू त्यस्तो हेर्नुभएको छ होला नि देउताहरूको है गरेर जस्तो त्यहाँबाट हराएर माथि पुग्नुभएछ है त्यसरी नै त्यो नामै चाँडै हुन्छ अरे है अझ त्रिपिटकमा हुने जस्तै हात यस्तो गर्छौँ नि त्यति समय पनि लाग्दैन अरे चुट्की बजाएर त्यस्तो फास्ट हुन्छ अरे है ध्यान गर्न साथ त्यहाँबाट हराएर चाहिँ उहाँ चाहिँ त्राय तिंस देवलोकमा पुग्नुभयो अरे ट्राइटिङ्स डेभलप हुने कुन चाहिँ समूहको कुन चाहिँ लेयरको चाहिँ स्वर्ग भयो त कति नम्बरको 2 है एक नम्बरको स्वर्गलोकलाई के भनिन्छ चतुर महाराजका है दोस्रोकोलाई तार तिङ्स भनेर भन्छ तेस्रोलाई यामा भनेर भन्छ है चौथोलाई दुसिता भनेर भन्छ अनि पाँचौँलाई निम्मा नरडी छैठौँलाई परनियमित उत्सवनी भनेर है त्यो एउटा मानेको चाहिँ ब्रह्मलोक अझ यी 20 समूह 20 तहका छन् तर उहाँ चाहिँ
यो दोस्रो समूह भने दोस्रो तहमा जानु भएछ है अनि एउटा अप्सरालाई एउटा देवीलाई देख्नु भएछ त्यो देवीको चाहिँ कस्तो थियो भन्दाखेरि आफ्नो शरीरबाट चाहिँ नि प्रकाश चाहिँ नि एकदमै धेरै आयो नि प्रकाश नि थाहा छ है तपाईलाई प्रकाश नि के हो त ज्वाला ज्वाला आइरा हुन्छ नि है जस्तै हामीले यो पट्टी पाला जस्तो सबै देखिन्छ नि त्यस्तै त्यो देवीको चाहिँ नि एकदमै धेरै प्रकाश आइरा थियो अरु देवताहरु भन्दा पनि धेरै आइरा थियो रे अनि के देख्नु भयो त भाइ उहाँले फेरि अर्को एउटा विमान पनि देख्नु भयो विमान भनेको थाहा छ तपाईलाई विमान जस्तै हाम्रो मान्छेहरुको बस्ने ठाउँलाई के भन्छ घर भनेर भनिन्छ ओके हैन तर देव देवताहरु बस्ने ठाउँहरुलाई चाहिँ विमान भनेर भनिन्छ है त्यो विमान चाहिँ कस्तो भने सुनबाट बनेको रे फेरि है कति योजनको भन्दाखेरि 15 योजनको रे एक योजन बराबर 16 किलो 16 किलो है अब 15 योजन भनेपछि कति भयो होला त कति लामो कति उचाइको होला है त्यो देख्नु भएछ अनि त्यसैले चाहिँ महाबोध कल्याण भन्नेलाई चाहिँ इच्छा जाग्यो रे यो देवीलाई चाहिँ गएर प्रश्न गर्नु पर्ला भनेर अनि उहाँ गएछ है अनि देव देवता उन देव देवीले चाहिँ देखेपछि नि उहाँ भन्नेलाई चाहिँ नि आएर चाहिँ सादर सत्कार गरेर चाहिँ नि वन्दना गरेछ अनि उहाँ मोट कल्याण भन्नेले चाहिँ सोध्नु भएछ उहाँ देवीलाई हे देवी तिमीले पहिला जुन मनुष्य लोकमा हुँदा चाहिँ के पुण्य कार्य गरेका रहेछौ त तिमीले यस्तो स्वर्गको फल यस्तो राम्रो राम्रो फल पायो त भनेर सोध्नु भएछ उहाँले सुन्नु भएपछि त्यस देवीले चाहिँ के भनेर जवाफ दिनु भयो भएछ भन्दाखेरि हे भगवान् हे पन्ते म पहिला मनुष्य लोकमा हुँदाखेरि चाहिँ नि मैले यो थियालाई के भन्छ नेपालीमा मेनबत्ती पहिला जुन समयमा चाहिँ अहिले जस्तो त्यति हाइटेक अथवा चाहिँ त्यति विकास चाहिँ भए थिएन जस्तै पहिला 100 वर्ष 200 वर्ष अगाडि पनि हामीले चाहिँ मेनबत्तीहरू त्यसरी चलाउँथ्यौँ है अहिलेको अलिक विकास भइरहेको छ बत्ती बिजुलीहरू आएछ तर त्यो समयमा चाहिँ त्यस्तो बत्ती बिजुलीहरू केही पनि थिएन है तिनीहरूले राति राति चाहिँ के युज गर्नु पर्थ्यो र मेनबत्तीहरू युज गर्ने पर्थ्यो अरे है त्यसैले चाहिँ उहाँ देवीले चाहिँ यस भनेर जवाब दिनु मैले पहिला मनुष्य लोकमा चाहिँ राति राति हुँदाखेरि यो रातिको अन्धकार मेटाउनको लागि मैले चाहिँ यो मेनबत्तीहरू चाहिँ भिक्षुहरूलाई अरू मान्छेहरूलाई पनि दान दिएका थिएँ अरे है अनि मैले अन्य अन्य किसिमका पुण्यहरू पनि पुण्य कार्यहरू पनि गरेँ दानहरू पनि गरेका थिएँ भनेर अरू शीलहरू पनि लिएका थिएँ अरे त्यसै पुण्य प्रभावको कारणले चाहिँ मेरो शरीरमा यस्तो ज्योति आएको हो अरे के आएको त ज्योति है प्रकाश आएको शरीरबाट चाहिँ प्रकाश आइरहने अरे अरू देव देवताहरूमा पनि धेरै प्रकाश हुने के कारणले हो त हजुर है जस्तै अहिले यो खवंशाको समयमा छ नि तपाईँहरूले पनि धेरै अन्य बिहारमा गएर चाहिँ मेनपट्टिहरू के दान गर्नुभयो होला है तपाईँहरू पनि अब यदि यो यो जीवन पश्चात गएर चाहिँ यसरी नै स्वर्गमा गएर आनन्दले बस्नु होला है यो एउटा अब कथा हो यो पनि छ अनि फेरि उहाँले थाहा पाउनु भयो नि यसरी पुण्य गरे कार्य चाहिँ गरेको रहेछ भनेर थाहा पाउनुभयो है त्यसपछि फेरि अर्को स्वर्गमा जानुभएछ अरे अर्को ठाउँमा जानुभएछ अरे एउटै स्वर्ग हो तर अर्को ठाउँमा जानुभएछ अनि अर्को ठाउँमा गएपछि नि फेरि एउटा अप्सरालाई देखेछ अरे एउटा देवीलाई देखेछ है त्यो देवीको चाहिँ नि विमान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि अन्य मणिले भनेको थियो अरे अघि चाहिँ केले भनेको थियो सुनको भनेको थियो कि होइन यो अब यो विमान चाहिँ केले भनेको थियो अन्य मणिले भनेको मणि भनेको के हो मणि भनेको जस्तै ग्लासबाट हुन्छ नि ग्लास इङ्ग्लिसमा ग्लास भनेर भन्छ ग्लास भनेको तपाईँहरूले बुझ्नुहुन्छ है त्यस्तोले बनाएको चाहिँ नि पुरा राम्रो एकदमै धेरै नै सजावट गरेको त्यस्तो विमान थियो अरे है अनि त्यो देवीको पनि एकदमै अनुहार उसको चाहिँ नि शरीरहरू एकदमै राम्रो थियो अरे है उसले लगाएको वस्त्रहरू एकदमै राम्रो थियो अरे अनि मोट कल्याण भन्नेले चाहिँ त्यस देवीलाई पनि सोध्नु भएछ कि हे देवी तिमीले चाहिँ के प्रकारका पुण्य कार्यहरू गरेको छौ त पहिला जुन समयमा तिमी चाहिँ जीवित थियो भनेर सोद्धाखेरि त्यस देवीले चाहिँ नि जवाब दिनु दिएछ उहाँ भन्थेलाई हे भन्थे भगवान् त्यस समयमा चाहिँ नि मैले खालि एउटा मात्र शील पालन गरेको थियो अरे पञ्चशीलमा कतिवटा शील हुन्छ त पाँच त शील हो चार त होइन पाँच त हो है पञ्चशील भनेर भनेको पञ्च भनेको पाँच त भयो होइन अनि त्यस देवीले चाहिँ के भनेछ भन्दाखेरि मैले एउटा मात्र शील पालन गरेको थियो अरे के शील थाहा छ तपाईँलाई जीवनभरि सत्य मात्र बोलेको थियो अरे असत्य कहिले पनि बोलेको थिएन
त्यसको पुण्य प्रभावले चाहिँ मरण पश्चात चाहिँ उसले चाहिँ यस्तो सम्पत्ति पाएको देव सम्पत्ति पाएको हो रे ल हेर्नुस् त खालि एउटा मात्र शील पालन गर्दा पनि तर उसले उहाँले चाहिँ जीवन भरिको लागि गर्नु भयो है फेरि एकचोटि मात्र भएन फेरि एक दिनको लागि मात्र भएन है जीवन भरि नै कहिले पनि झुटो नै बोलेको थिएन अरे त्यसै पुण्य कार्यले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो स्वर्गको सम्पत्ति पाएको थियो अरे अब फेरि उहाँले त्यस ठाउँबाट गएर चाहिँ नि सकिसकेपछि फेरि अर्को विमानमा जानुभयो अर्को विमानमा चाहिँ फेरि गएर चाहिँ नि उहाँले देख्नुभयो फेरि त्यस विमानहरू एकदमै राम्रो थियो अझ झन् राजा थेवरोड पनि थियो अरे देवरोड भन्ने थाहा छ तपाईँहरूलाई जस्तै रथ भनेको थाहा छ है तपाईँलाई रथ भनेको के हो त गाडीहरू यस्तो यन्त्रहरू त्यो स्वर्गमा पनि त्यस्तो देवरथ भनेर भन्छ देउताहरू बस्ने रथहरू भयो देवरथ भनेर भनिन्छ है त्यस्तोहरू पनि थियो अरे सबै अनि त्यसपछि चाहिँ नि उहाँ मोट कल्याण भन्नेले फेरि सोध्नु भइसक्यो त्यस देवीलाई हे देवी तिमीले चाहिँ के पुण्य कार्य गरेको रहेछौ यस्तो यस्तो फलहरू पायो यस्तो यस्तो स्वर्ग सम्पत्तिहरू पायो भन्दाखेरि भनेर सोध्नु हुँदाखेरि त्यस देवीले चाहिँ फेरि के जवाब दिनुभयो भन्दाखेरि पहिला म जुन समयमा चाहिँ म जीवित थिएँ त्यस समयमा मैले भिक्षुहरूलाई निमन्त्रणा गरेर सङ्घदानहरू गरेको थिएँ रे भिक्षुहरूलाई बहुत सेवा गरेको थिएँ उहाँहरूलाई चाहिँ कहिले काहीँ रथमा राखेर यदि यस्तो गाडीमा राखेर उहाँहरूलाई चाहिँ सेवाहरू पनि गरेको थिएँ अरे जस्तै अब कहिले काहीँ चाहिँ उहाँहरू बिहामा फर्किन जाँदाखेरि यसरी हुँदाखेरि उहाँलाई रथमा राखेर त्यसरी बहुत सेवाहरू गरेको थियो त्यसै पुण्य प्रभावले चाहिँ मैले चाहिँ यस्तो चाहिँ नि स्वर्ग सम्पत्ति पाएको हुँ भनेर उसले चाहिँ जवाब दिन्छ है अनि फेरि त्यसपछि अर्को विमानमा पुग्नुभएछ यो चाहिँ धेरै इन्ट्रेस्टिङ छ है यो चौथोमा चाहिँ कस्तो भएछ भन्दाखेरि मोट कल्याण भन्ने गएर चाहिँ फेरि त्यस देवीले सोधेछन् कि हे देवी तिमीले चाहिँ के पुण्य प्रभाव गरेको रहेछौ त भन्दाखेरि त्यस देवीले चाहिँ लाज मानेछ अरे लजाएछ अरे भन्नै मानेन अरे तर पनि फेरि महामोट कल्याणले भन्नुभएछ हे देवी तिमीले मैले भनेको यो सोधेको प्रश्नको उत्तर देऊ भन्दाखेरि अनि त्यसपछि मात्र दोस्रो पदकमा चाहिँ त्यस देवीले चाहिँ उत्तर दिएछ कि हे भगवान् म पहिला मनुष्य लोकमा हुँदाखेरि चाहिँ म चाहिँ नि काश्यप भगवान् बुद्धको पालोमा जन्मेको थिएँ अरे कुन भगवान् बुद्धको पालोमा काश्यप भगवान् बुद्धको पालोमा अरे यो अहिलेको भगवान् बुद्धको नाम के हो त गौतम शाक्यमुनि गौतम बुद्ध भन्छ है उहाँ चाहिँ नि काश्यप भगवान् बुद्धको समयमा चाहिँ जन्मिनु भएको रहेछ त्यस देवी अनि त्यस देवी त्यस समयमा चाहिँ एकदमै गरिब अनि चाहिँ नि दासी भएर जन्मेको रहेछ दासी भनेको थाहा छ तपाईँहरूलाई दासी भनेको के हो त काम गर्ने है काम गर्ने व्यक्तिहरूलाई दास अथवा दासी भनेर भनिन्छ अनि पहिलाको चलन के थियो भन्दाखेरि जस्तै पहिला पनि हामीहरूको समयमा पनि त्यस्तो चलन थियो नि है कि धेरै काम गराउने कुट्ने मारपिट गर्ने त्यस्तो दासीहरूलाई खाना मात्र खुवाउने पैसा पनि नदिने त्यस्तो त्यस्तो थियो पहिला पनि त्यो समय पनि त्यस्तै चलेको थियो अरे उसलाई चाहिँ आफ्नो मालिकले चाहिँ यस्तो धेरै काम गराउँथ्यो कि एकदमै धेरै काम गराउँथ्यो अरे तर काम पनि राम्रोसँग गरिसकेपछि फेरि उसलाई चाहिँ कुट्ने गाली गर्ने गर्थ्यो अरे है यदि हामीले राम्रोसँग आफ्नो कामहरू गरिसकेका छौँ केही पनि त्यसमा चाहिँ छाडेका छैनौँ अरे है राम्रोसँग गरिसकेपछि यदि कसैले हामीलाई गाली गरे कुट्यो भने हामीलाई कस्तो हुन्छ मनमा रिस उठ्छ कि उठ्दैन उठ्छ हुँदैन त्यसरी नै त्यस दासीलाई नै एकदमै रिस उठेको थियो अरे ए म पनि त्यसलाई गएर एक चापर हानु क्या भनेर मनमा यस्तो आएन अरे है त्यो तर पनि मनलाई चाहिँ अक्रोधमा राखेर है मनलाई चाहिँ कन्ट्रोल गरेर त्यसलाई चाहिँ कन्ट्रोलमा राखेर चाहिँ ए मैले यदि यस्तो गरेँ भने मलाई निकाल गरिन्छ मलाई झन् दुःख पाउँछ भनेर उसले आफ्नो मनले आफैले नै आफैलाई सिकाएछ अरे अनि त्यस क्रोधलाई चाहिँ शान्त पारेछ अरे त्यति मात्र गरेको अरे उसले त्यति मात्र गरेर मरण पश्चात उसले यस्तो स्वर्गको सम्पत्ति पाएको हो रे है अब तपाईँहरूलाई एउटा प्रश्न आउँछ होला ए स्वर्गमा किन अप्सराहरूमा त धेरै छन् भनेर देउताहरू छैन त्यो तपाईँहरूले त हेर्नुहोस् यहाँ केटीहरू धेरै छन् कि केटाहरू धेरै छन् त है केटाहरू छन् देवहरू पनि धेरै छन् तर पनि केटीहरू धेरै छन् देवीहरू धेरै छन् है त्यस्तो भनौँ एउटा देउताकै अप्सरा जिनिस हजार त हुन्छ अरे त्यस्तो हुन्छ अरे अब यो चाहिँ नि महामोट कल्याण भन्नेले सबै यस्तै
पुस्तास गरि सकेपछि उहाँले त्यो स्वर्गबाट चाहिँ चढेर आउनु भयो फेरि भगवान बुद्ध कहाँ आउनु भयो अनि भगवान बुद्ध कहाँ आइ सकेपछि नि उहाँले चाहिँ भगवान माथि चाहिँ एउटा प्रश्न उठाउनु भयो कि हे भगवान म अघि चाहिँ माथि गएर चाहिँ नि यस्तो यस्तो पुस्तास गरेको थिएँ कसै कसैले त अलिकति दान पुण्य मात्र गरेर छ एउटा अङ्गुर मात्र दान गरेको कसै कसैले चाहिँ नि सङ्घ दान मात्र गरेछ कसै कसैले चाहिँ खालि आफ्नो मनलाई शान्त मात्र अक्रोधमा राखेर चाहिँ नि नरिसाइकन आफ्नो मनलाई शान्त मात्र पारेको रहेछ कसै कसैले चाहिँ नि खालि एउटा शिवलाई मात्र पालन गरेको रहेछ यति पुण्य प्रभाव यति गर्दाखेरि पनि यस्तो ठुलो फल पाइन्छ र भनेर भगवान्ले सुन्दाखेरि भगवान्ले के भनेर जवाब दिनुभयो त भन्दाखेरि तिमीले भर्खर गएर हेरेर आएको होइन फेरि मलाई किन पुछिरहेको त है तपाईँहरूलाई यो किन सुनाएको भन्दाखेरि तपाईँहरू यस्तो धर्ममा हिँडिराख्नु भएको हो कहिले काहीँ मनमा चाहिँ खिन्न भइरहेको हुन्छ ए के गर्न जाने यस्तो यस्तो भनेर मनमा आइरहेको छ अकुशल लागिरहेको छ है तर पनि यदि हामीले भगवान्माथि श्रद्धा राख्यौँ भने भगवान्लाई राम्रोसँग पुज्यौँ भने यो शिवहरूलाई पालन गऱ्यो भने यदि हामीले राम्रोसँग ध्यान भावना गऱ्यो भने यसको पनि फल धेरै पाइन्छ भनेर सुनाएको हो है अनि अघि मैले तपाईँहरूलाई सर्वप्रथम यो गाथा भने कि पुण्यानि परलोकस्मिन् पतिथा हुन्ति पानी नन्ति त्यसको अर्थ के भनेको थिएँ मैले हामी मरेपछि के मात्र सहारा बन्छ पुण्य मात्र हाम्रो सहारा बन्छ अरे है यो किन त्यस्तो भनेको भन्दाखेरि एउटा मेरो आचार्यले यस्तो भनेर भन्नुभएछ थाईमा है या प्रमाण के भन्नुभएछ या प्रमाण तम साङ कुशला वै त्या तन्थी या मिछिमे क्युरे कच्याइमै बुझ्नुभयो तपाईँहरूले भनेको भनेको प्रमादी नहुनु रे है अहिले तिमीहरू चाहिँ यो जीवित छौ है तिमीहरू अहिले सास लिइरहेको छौ यो समयमा तिमीहरूले राम्रोसँग पुण्यहरू गरिराख्नुपर्छ अरे किनभने मृत्यु पश्चात चाहिँ अरूहरूले के त्यो प्रेतहरू थाहा छ है तपाईँहरूलाई प्रेतहरूले के गर्नुपर्छ त त्यो पुण्य पर्खिराख्नुपर्छ कि पर्दैन पर्छ हो कि होइन कसले मलाई पुण्य पठाउँछ भनेर पर्खिराख्नुपर्छ त्यस्तो पर्खिनु नपरोस् है आफैले चाहिँ कुशलाहरू बनाइराख्नुपर्छ पुण्य कार्यहरू गरिराख्नुपर्छ भनेको है आज तपाईँहरूले पनि यो कुन ग्रुप भन्नुभएको थियो समूह मनोमयी थि है अनि अर्थात् श्रद्धाजनहरू श्रद्धालु दाताहरू सबैजना मिलेर चाहिँ आज यो तेस्रो सप्ताहको यो नेपाली भोजनमा यो समूह भई तपाईँहरूले चाहिँ दानशील भावना दानशील त गर्नुभयो अब यो त भावना अलिकति बाँकी छ है यो गर्नुभएको छ त्यसमा तपाईँहरू सबैलाई साधुकार छ यो अन्त्यमा आएर चाहिँ म तपाईँहरूलाई 3 मिनटको लागि भए बुद्ध धर्मको समूहको लागि भए पनि एउटा एकछिनको लागि ध्यान भावना गरौँ है त हामी सबै पूर्ण हुन्छ आज जुन पोस्टरमा तपाईँहरूलाई सजिलो लाग्छ त्यही पोस्टरमा बस्नु होला खालि नसुत्नु होला त्यही हो है ल ध्यान गर्ने तरिका तपाईँहरूले मनोमयी भनेपछि त मलाई त बुझिहालेँ कि तपाईँहरूले धेरै ध्यान गर्नुभएछ है अब ध्यान गर्नेमा म तपाईँलाई एउटा सानो सजिलो तरिका बताउनेछु तपाईँहरू आँखा चिम्लेर बस्नु होला आँखा चिम्लेर अनि आफ्नो यो सासलाई मात्र ध्यान दिनु होला है यो ध्यान तरिकालाई चाहिँ भगवान्ले भन्नुभएछ आना पाना सति भनेर है सति अथवा स्मृति हामीहरूको यो ध्यान चाहिँ नि खालि सास प्रश्वासमा मात्र हुनुपर्छ सासभित्र छिर्यो भने छिर्यो भनेर थाहा पाउनु होला सास बाहिर निस्क्यो भने निस्क्यो भनेर थाहा पाउनु होला भगवान्ले भन्नुभएछ कि हाम्रो मन भने एकदमै विचलित भइरहेको हुन्छ अरे जस्तै भगवान्ले उपमा लिनुभएछ बाँदरको उपमा लिनुभएछ जस्तै बाँदरले एउटा हाँगाबाट अर्को हाँगामा त्यो रुखको हाँगामा उफ्री उफ्री गरिरहेको नि त्यस्तै हाम्रो मन पनि एउटा ठाउँबाट अर्को ठाउँमा एउटा ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँबाट एउटा ठाउँमा यसरी नै उथल पुथल गरिरहेको हुन्छ अरे अब त्यसलाई हामीले कसरी सम्हाल्न सकिन्छ त भन्दाखेरि हामीले यसरी नै ध्यान समाधि गरेर आफ्नो यो स्मृतिलाई राम्रोसँग यो आफ्नो यो सास प्रश्वासमा मात्र ध्यान दिइराख्नुपर्छ है सासभित्र छिर्यो भने थाहा पाउनुहोस् बाहिर निस्क्यो भने थाहा पाउनुहोस् सासभित्र छिर्दाखेरि लामो हो कि छोटो हो त्यो पनि राम्रोसँग ध्यान दिनुहोला सास बाहिर निस्किँदाखेरि लामो हो कि छोटो त्यो पनि राम्रोसँग ध्यान दिनुहोला यदि भित्र छिर्दाखेरि लामो हुने थाहा पाउनुहोस्
बाहर निस्किन कि नमगे नमगे ढकाउनुस् भित्र छिर्दाखेरि छोतो भयो छोतो परेछ भने छोतो भनेर थाहा पाउनुहोस् बाहिर निस्किँदाखेरि छोटो रहेछ भने छोटो भनेर थाहा पाउनुहोस् जस्तै अघि मैले तपाईँहरूलाई भने है यो पुण्य गर्ने तरिकामा सबभन्दा धेरै पुण्य कमाउन सक्ने भने यही हो यही समाधि भावना भनेर भनिन्छ भगवान्ले उपमा दिनुभएको छ कि खालि एउटा सर्पले चाहिँ आफ्नो यो चम्चा जेब्रो हराउँछ नि हल्लाउँछ नि र त्यति समयमा मात्र यदि हामीले आफ्नो यो ध्यान राख्न सक्यो भने धेरै पुण्य पाउँछौँ है जस्तै बिहान बिहान कुखुराहरूले कराएर चाहिँ आफ्नो यो पखेटा हल्लाउँछ त्यति समय सानो छोटो समयमा हामीले आफ्नो मनलाई शान्त पार्न सक्यो भने धेरै पुण्य फल पाउँछौँ अरे जुन समयमा चाहिँ हात्तीले आफ्नो कान हल्लाउँछ त्यति छोटो समयसम्म हामीले यो आफ्नो मनलाई सम्हाल्न सक्यौँ शान्त पार्न सक्यौँ भने धेरै पुण्य फल पाउँछ अरे राम्रोसँग ध्यान दिनुहोला है फेरि आफ्नो मन फुत्त भागेर अरू अरू कुराहरूमा सोध्नु थाल्छन् कहिलेकाहीँ ए भोलि के गर्ने हो यहाँबाट सकेपछि के गर्ने त्यस्तै त्यस्तो मनमा आइरहेको छ तर यदि हामीले राम्रोसँग मनलाई स्मृति लिएर चाहिँ राम्रोसँग ध्यान दिएर सम्हालिराख्यो भने चाहिँ नि त्यसलाई नै समाधि भनेर भन्छ है यदि समाधि भएर भने हाम्रो मन पनि शान्त भएर आउँछ शान्त हुन्छ हलुङ्गो हुन्छ सासभित्र छिर्यो भने छिर्यो भनेर थाहा पाउनुहोस् सास निस्क्यो भने निस्क्यो भने थाहा पाउनुहोस् सासभित्र छिर्दाखेरि छोटो हो कि लामो हो त्यो पनि राम्रोसँग ध्यान दिनुहोला हामीले त्यसलाई कन्ट्रोल गर्नु पर्दैन लामो छोटो गराउनु पर्दैन त्यसलाई यो प्राकृतिक नियमले राम्रोसँग खालि ध्यान मात्र दिनुहोला है जस्तै भगवान्ले भन्नुभएछ कि यदि हामीले आफ्नो दुई हातले चाहिँ नि एउटा चरालाई चाहिँ समातेर राखेको छ है यदि बेसमारी समात्यो भने त्यो चरा के हुन्छ त मर्छ यदि हामीले लुज गरेर त्यस चरालाई समातेछ भने त्यो चरा चाहिँ भागेर जान्छ अरे हातबाट फुस्किएर जान्छ अरे यदि हामीले ठ्याक्क हुने गरी धेरै टाइट पनि भएन धेरै लुज पनि भएन त्यसरी समात्यो भने त्यो चरा चाहिँ रहिरहन्छ अरे हातमा भाग्न पनि सक्दैन मर्न पनि पर्दैन अरे त्यसरी नै हामीले यो आफ्नो सासलाई चाहिँ राम्रोसँग सम्हालेर राख्नु होला त्यस्तो गऱ्यो भने आफ्नो यो मनको चित्त चाहिँ भाग्दैन अरे आज हामीले गरेको यो पुण्य प्रभावले सबैलाई सुखी हो
यौवन ने प्रभाव को कारण ले हमें सभी लाई निर्वाण को संपत्ति को बनी कामना करते हैं निर्वाण संपत्ति को बनी हेतु हो सकेगा सबैले बिस्तारै आफ्नो आफू भन्नु होला है सबैले तीन पटक साधु भन्नु होला साधु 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 यो अन्त्यमा यो अन्त्यको धर्म देशनामा आएर आजको यो धर्म देशनाले तपाईँहरूले केही न केही धर्मको कुरा सिक्नुभयो होला भन्ने आशा राख्दैछु अनि यसरी नै तपाईँहरूले चाहिँ राम्रोसँग यो धर्मको पालन गरिराख्नु होला आजको यो म कार्यक्रम यो दान कार्यक्रमलाई अनि यो धर्म देशन कार्यक्रमलाई चाहिँ यहीँ पनि ल्याउन चाहन्छु म भगवान् बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न उहाँको प्रभावहरूले सबैलाई सुखी होस् निरोगी होस् तपाईँहरूले मनमा राख्नुभएका इच्छाहरू पनि सबै सम्पूर्ण होस् यसरी नै कुशल कार्यहरू गरिराख्न सकोस् यसरी नै शासनको काम अघि बढाइराख्न सक्नुहोस् भनेर निर्माणको पनि कामना होस् भनेर चाहिँ यो आशीर्वाद दिँदै यो धर्म दिँदैछु सबैको सुखी होस् निरोगी होस् भगवत्तो सब मङ्गलम idanno yati nam bhuto yathavari va ya ajai kodanwe no ake ajai kodanno यो आज गरेको यो पुण्य प्रभावले राम्रोसँग सम्झेर आफ्नो यो शुद्ध चित्त राखेर चाहिँ आज तपाईँहरूले गरेको पुण्य प्रभावले सबै सुख प्राणीहरूको पनि हित होस् भनेर चाहिँ मनमा राखेर चाहिँ यो पुण्य अनुमोदन गर्नु होला है ल सुरु गर्छु तपाईँहरूले जल खनेर सुरु गर्नु होला यथावरि वह पुरा परिपूरन्ति सकरं एवमेव इतो दिनं वेतनम् उपकपते इच्छितं पतितं दुःखं क्षिपमेव समिच्छतो सफे पुरेतु सङ्कपा चन्दो अनरसो यथा मनिषो तिरसो यथा Sabamangkalam, lakanto sabad.
devata sabba bhutana bhavena sada sote bhavantu te bhavato sabba mangalam rakanto sabba devata sabba dhammanu bhavena sada sote bhavantu te bhavato sabba mangalam rakanto sabba devata sa